स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज 5 बजे लिएको हाम्रो प्र्याक्टिस सेट नम्बर स्पेशलमा आएका केही प्रब्लमहरू या ती समस्याहरूलाई समाधान गर्नका लागि फिडब्याकका रूपमा यो भिडियो तयार गरेको छु। सबैभन्दा पहिला हामीले टेस्ट दिनका लागि हामीले प्रोभाइड गराएको लिंकमा क्लिक गरिसकेपछि यसरी फर्म खुल्छ र फर्म खोलिसकेपछि हामीले सबैभन्दा पहिला इमेल टाइप गर्नुपर्नेछ, जसमा यो रेड स्टार लागेको छ। त्यो भ्याल्यु भनेको चाहिँ कम्पलसरी फिल गर्नै पर्नेछ र मैले जीमेल आईडी राखे र नाम राख्छु। र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, जुन चाहिँ हामीले टेस्ट लियौ भने या अरु कम्प्युटर सम्बन्धित भिडियोहरू पोस्ट गर्ने गर्छौं। र यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने यस गरिदिनु होला र गर्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र त्यसपश्चात यसलाई नेक्स्ट गरिसकेपछि बल्ल हाम्रो क्वेशन सेटर आउने छ र हाम्रो क्वेशन रहेको छ पहिलो, द डेसिमल इक्विभ्यालेन्ट अफ द अक्टल नम्बर 35 इज भनेर छ। यसलाई कसरी निकाल्ने भन्ने बारेमा पनि म डिस्कस गर्ने छु। यो क्वेशन छ, यो क्वेशनलाई कसरी सोल्भ गर्ने भन्ने कुरा पनि म डिस्कस गर्ने। त्यो भन्दा पहिला हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नु भएको छ भने हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र हामीले प्रोभाइड गर्ने टेस्टको लिंक पनि हामी यसै फेसबुक पेज मार्फत र यसको रिजल्ट पनि हामी यही फेसबुक पेज मार्फत चाहिँ हामीले पब्लिश गर्ने छौं। अब हामी लागौं क्वेशन तर्फ। द डेसिमल इक्विभ्यालेन्ट अफ द अक्टल नम्बर 353 हामीलाई दिएको छ अक्टल नम्बर र हामीले निकाल्नु पर्ने छ डेसिमल नम्बर। 353 नम्बर 353 चाहिँ हाम्रो डेसिमल नम्बर्सको कुनसँग चाहिँ इक्वल हुन्छ भनेर भनेको छ। र यसलाई सोलुसन गरौँ। अक्टल नम्बर दिएको छ, अक्टल नम्बर दिएको छ हाम्रो 353। हामीले निकाल्नु पर्ने डेसिमल नम्बर। अब हामीले अक्टलबाट डेसिमलमा निकाल्नको लागि हामीले अक्टलको बेस भ्याल्यु हाम्रो 8 हुन्छ। बेस और रेडिक्स हाम्रो 8 हुन्छ अक्टलको। सो र अब 8 ले मल्टिप्लाई गर्दै जाने 3 into 8 प्लस 5 into 8 प्लस अनि 3 into 8। अब यसको चाहिँ हामीले पछाडीबाट राइट टु लेफ्ट साइडतिर हाम्रो यसको पावर भ्याल्यु हामीले 0 देखि राख्दै जाने। 1 2 यो राखिसकेपछि अब यसको भ्याल्यु क्याल्कुलेसन गरौँ। 3 into 8 into 8 भनेको कति हो 64 प्लस 5 into 8 को पावर 1 भनेको 8 नै हो प्लस 3 into
a टु पावर 0 भनेको 1 हो र अब यसलाई इन्टु गरौँ 64 इन्टु 3 हाम्रो कति आउँछ 192 प्लस 5 इन्टु 8 40 प्लस 3 इन्टु 1 3 इक्वल टु हाम्रो कति आउँछ आन्सर 235 हाम्रो आन्सर हुन्छ 235 हाम्रो के हुनेछ आन्सर हुनेछ यसलाई मैले फलो लगाइदिए हाम्रो आन्सर हुनेछ 235 चाहिँ हाम्रो 353 को अक्टल नम्बरसँग चाहिँ इक्वल हुने रहेछ अर्को क्वेशन हेरौं क्वेशन नम्बर 2 मा क्वेशन नम्बर 2 मा भनेको छ द मिनिमम नम्बर अफ बिट्स रिक्वायर्ड टु रिप्रेजेन्ट अ क्यारेक्टर फ्रम द आस्की कोड सेट इज भनेको छ द मिनिमम नम्बर अफ बिट्स रिक्वायर्ड टु रिप्रेजेन्ट अ क्यारेक्टर फर द आस्की कोड इज यो हाम्रो 7 हो ओरिजिनल आस्की भ्यालु कति हुन्छ हाम्रो 7 बिट को हुन्छ र अपडेटेड भनेपछि हाम्रो 8 बिट हुन्छ अर्को क्वेशनमा जाउँ कन्भर्ट द हेक्सा डेसिमल भ्यालु 16 टु डेसिमल भनेको छ हामीलाई दिएको भ्यालु भनेको चाहिँ हेक्सा डेसिमल को भ्यालु दिएको छ र त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने छ डेसिमल भ्यालुमा अब यसको सोलुसन हेरौं कसरी गर्ने द गिवन हेक्साडेसिमल भ्यालु हाम्रो के छ 16 भ्यालु चाहिँ हाम्रो दिएको छ हामीले निकाल्नु पर्ने भ्यालु भनेको चाहिँ डेसिमल भ्यालु निकाल्नु पर्ने अब डेसिमल निकाल्नको लागि हामीले के गर्नु पर्यो 16 ले मल्टिप्लाई गर्ने बेस भ्यालुले चाहिँ मल्टिप्लाई गर्ने हेक्साडेसिमल को बेस्ड भ्यालु के हुन्छ बेस भ्यालु या रेडिक्स हाम्रो कति हुन्छ 16 हुन्छ या h भनेर पनि दिएको हुन्छ अब 1 इन्टु 16 प्लस 6 इन्टु 16 र पावरमा 0 र 1 यसरी चाहिँ लेफ्ट राइट टु लेफ्ट गरेर पावर राख्दै जाने अब यसको सोलुसन गरौँ 1 इन्टु 16 भनेको हाम्रो 16 नै हो प्लस 6 इस टु 16 को पावर 0 भनेको 1 हो 6 इन्टु 1 इक्वल टु 6 इक्वल टु हाम्रो कति आउँछ 22 आन्सर यसको के हुनेछ हाम्रो 16 को हेक्साडेसिमल भ्यालु चाहिँ डेसिमलमा लाउँदाखेरि हाम्रो 22 हुने रहेछ क्वेशन अर्को हेरौं क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा भनेको छ कन्भर्ट द फलोइङ डेसिमल नम्बर टु द 8 बिट बाइनरी 187 भनेको छ हाम्रो 187 लाई कन्भर्ट गर्नुपर्ने छ बाइनरी नम्बरमा 187 चाहिँ हाम्रो डेसिमल नम्बर छ त्यो डेसिमल नम्बरलाई हामीले बाइनरीमा कन्भर्ट गर्छौं डेसिमल नम्बर छ डेसिमल नम्बर दिएको छ हाम्रो
187 चाहिँ हाम्रो डेसिमल नम्बर दिएको छ अनि त्यसलाई हामीले केमा लानु छ बाइनरी नम्बरमा लानु छ। अब बाइनरी नम्बरमा लानको लागि मेथड दुईटा छ। मैले एउटा टेबल इन्सर्ट गरेर देखाउँछु। यसमा चाहिँ मैले भ्यालु राख्दै जान्छु 1 2 4 8 16 32 64 128 यो चाहिँ कसरी राखे हाम्रो बाइनरीमा लग्नको लागि या बाइनरीको बेस हाम्रो भनेको 2 हुन्छ। यसको हेरौँ बाइनरी भनेको चाहिँ हाम्रो बेस 2 हुन्छ जसको चाहिँ नम्बर अफ बिट्स या नम्बर अफ इनपुट्स हाम्रो n भन्ने हुन्छ। n ले के रिप्रेजेन्ट गर्छ नम्बर अफ बिट अर n represents number of bits or input हाम्रो n ले रिप्रेजेन्ट गर्छ। सो हाम्रो के हुन्छ 2 को पावर n भनेको सबभन्दा पहिला 0 बाट स्टार्ट हुन्छ 0 2 को पावर 0 भनेको चाहिँ 1 भइहाल्यो 1 अनि 2 को पावर 1 हुन्छ 2 आउँछ 3 आउँछ यसरी चाहिँ हाम्रो जाने हो सिक्वेन्सली 2 को पावर 2 भएपछि 4 2 को पावर 3 भएपछि 8 2 को पावर 5 भएपछि 16 यसरी चाहिँ हाम्रो के हुन्छ बढ्दै बढ्दै जान्छ। अब यो भ्यालुलाई चाहिँ 187 को भ्यालु निकाल्नु छ हामीले 187 को भ्यालु निकाल्नु छ। यो भनेको चाहिँ यसरी गर्दाखेरि हाम्रो जुन जुन भ्यालु जोडेर 187 हुन्छ त्यसलाई चाहिँ 11 लेख्ने र जुन जुन जोडेर चाहिँ हुँदैन त्यसलाई चाहिँ हामीले 0 लेख्नु पर्छ। हाम्रो 187 भने चाहिँ सबैभन्दा हाईएस्टबाट स्टार्ट गरौँ 128 जोड्नु पर्ला त्यसपछि 64 जोड्दाखेरि कति हुन्छ त 8 4 12 2 कति आउँछ 2 6 7 8 9 92 आउँछ 192 आउँछ 192 आउनेपछि बढी हुन्छ योलाई चाहिएन यो चाहिएन हाम्रो 32 चाहिएला चाहिन्छ अनि हाम्रो कति हुन्छ 8 2 10 0 यसमा जोड्दाखेरि कति हुन्छ 0 1 रिमाइन्डर 3 2 5 6 6 1 160 हुन्छ। सो यो जोड्यौं योमा चाहिँ 1 राख्दियौं अनि 16 जोड्ने अनि 8 जोड्ने 1 1 हाम्रो चाहिँ यो भ्यालुहरु जोड्यो 128 32 16 8 2 र 1 जोड्यो भने मात्र हाम्रो के हुन्छ 187 हुन्छ र योलाई चाहिँ हाम्रो यो चाहिँदैन। हाम्रो नजोड्नु पर्ने भ्यालु भनेको चाहिँ 64 र 4 चाहिँ हामीले जोड्नु पर्दैन। यसको भ्यालु कति आयो बाइनरीमा कति आयो बाइनरीमा अब लेखिदिने 10111 हाम्रो भ्यालु आयो। एउटा मेथड त यो भयो। हाम्रो आन्सर कुन रहेछ 10 3टा 1 0 2टा 1 यो भ्यालु हाम्रो के हुनेछ आन्सर हुनेछ। अर्को मेथड पनि छ यो त मेथड 1 भयो। मेथड 2 मा हामीले चाहिँ के गर्छ 2 ले चाहिँ 187 लाई डिभाइड गरेर मैले इन्सर्ट गर्छु कोल्युम 2 रो चाहिँ हाम्रो 8 वटा यसरी चाहिँ मैले एउटा टेबल इन्सर्ट गरे। ल यो टेबलको चाहिँ बोर्डर हटाइदिउँ। यो टेबल छ हाम्रो। यो टेबलमा चाहिँ हामीले चाहिँ डिभाइड गर्नुपर्ने
के छ 187 187 लाई हामीले डिवाइड गर्नु छ केले 2 ले बेस भ्यालुले ल अब 2 ले डिवाइड गरौँ 2 ले 18 लाई 9 अनि हाम्रो रिमाइन्डर 0 7 भनेको चाहिँ 3 6 1 रिमाइन्डर म एउटा कोलम थपिदिन्छु रिमाइन्डरको लागि रिमाइन्डर यता राख्दिए रिमाइन्डर 1 अझ 2 ले डिवाइड गर्नु पर्यो हाम्रो 93 लाई हाम्रो 4 1 रिमाइन्डर 13 12 6 13 1 रह्यो बाँकी 1 रिमाइन्डर अझ 2 ले डिवाइड गर्ने 46 लाई 2 ले डिवाइड गर्दा 4 पहिला 4 लाई डिवाइड गरौँ 2 अनि 6 लाई 3 रिमाइन्डर 0 अझ 2 ले डिवाइड गरौँ 23 लाई 1 हाम्रो रिमाइन्डर 1 3 बाट 2 ले डिवाइड गर्दाखेरि 1 टाइम्स गयो र रिमाइन्डर 1 रह्यो अझ 2 ले 11 लाई 5 रिमाइन्डर 1 अझ 2 ले 5 लाई 2 रिमाइन्डर 1 अझ 2 ले 2 लाई हाम्रो 1 टाइम्स गयो र रिमाइन्डर 0 रह्यो अब हामीले यसलाई चाहिँ लेख्दाखेरि चाहिँ बटम टु टप यसलाई लेख्दाखेरि बटम टु टप लेख्नु पर्छ अब बटम टु टप लेख्दियौ 1 0 1 1 1 0 1 1 यो भनेको चाहिँ हाम्रो के हुनेछ बाइनरी भ्याल्यु हुनेछ हाम्रो बेस बाइनरी हुनेछ आन्सर यसरी निकाल्न सकिन्छ दुईटा मेथडबाट अर्को क्वेशन हेरौं हाम्रो 5 को convert the binary number to hexadecimal मा बाइनरी नम्बर दिएको छ यो बाइनरी नम्बरलाई हामीले हेक्साडेसिमल मा चाहिँ कन्भर्जन गर्नु छ यसको सोलुसन हेरौं अब सबैभन्दा सजिलो मेथड हामीले के गर्ने राइट साइडबाट हाम्रो 4 बिटमा चाहिँ के गर्ने टुक्र्याउने हाम्रो के हुन्छ हेक्साडेसिमल भ्यालु जहिले पनि के हुन्छ 4 बिटको हुन्छ 4 बिटमा चाहिँ टुक्र्याउँदै गएर भने सबैभन्दा सजिलो अनि त्यसलाई चाहिँ बाइनरी भ्यालुले चाहिँ डेसिमललाई सिधै कन्भर्जन गर्दिने कन्भर्जन गर्दाखेरि हेक्साडेसिमलको भ्यालु आउँदैछ मैले यसलाई टुक्र्याए 4 बिटको 4 वटा बिट ठीक छ अनि त्यसपछिको 4 वटा बिट अनि त्यसपछिको 4 वटा बिट यसरी चाहिँ हामीले टुक्र्याउने यो टुक्र्याइसकेपछि यसको भ्यालु र यसको भ्यालु कति हुन्छ यो 111 भनेको चाहिँ हाम्रो के हो 15 हो अनि यो 111 भनेको चाहिँ 15 हो र यो 111 भनेको चाहिँ 2 हो कसरी हो त हेरौं यो छ 1 1 1 1 छ हो यो भनेको के हो 0 बाट स्टार्ट 2 को पावर 0 हुन्छ 2 को पावर 0 भनेको 1 यो भनेको चाहिँ 2 यो भनेको चाहिँ 4 यो भनेको चाहिँ 8 हो नि त यसरी पढाइ थियौ
2 को पावर n गर्दै जाने हो। 2 को पावर n भनेको चाहिँ फर्स्टमा 0 हुन्छ, 0 भनेको चाहिँ 1 हो, अनि 2 4 8 8 4 12 12 2 14 1 15। सो यसको भ्यालु कति हुन्छ 15 हुन्छ। 1 1 जसको भ्यालु हुन्छ हामीले जोड्ने हो। जसरी यसको भ्यालुमा 0 आयो भने हाम्रो के हुन्छ 0 आयो भने 8 4 जोड्नु परेन किन 0 छ। 8 9 10 11 यसको भ्यालु 11 हुन्छ हो। त्यसरी चाहिँ हामीले निकाल्न सक्छौं। यसको आन्सर 15, यसको नि 15, यसको 2 किन भयो यहाँ 0 छ, यो भ्यालु 0 छ हाम्रो, अनि यो भ्यालु पनि 0 छ र यो भ्यालु पनि 0 छ। 0 0 भयो भने के हुन्छ हाम्रो भ्यालु काउन्ट गर्नु परेन, जसको 1 छ त्यसको भ्यालु मात्र काउन्ट गर्नु। 1 भएको चाहिँ हाम्रो एउटा 2 मात्र छ, सो यसको भ्यालु 2 भयो। यो भयो र हाम्रो चाहिँ के हुन्छ हेक्साडेसिमल भ्यालुमा 9 सम्म चाहिँ नम्बरले काउन्ट गर्ने हो। तर 10 बाट आयो भने 10 भनेको के हो हाम्रो 10 भनेको a हो। 11 भनेको हाम्रो के हो 11 भनेको हाम्रो b हो, अनि 12 भनेको हाम्रो के हो c हो, अनि 13 d 14 e अनि 15 हाम्रो f हो। हाम्रो के हुन्छ a to f चाहिँ यसरी हाम्रो अल्फाबेटले चाहिँ रिप्रेजेन्ट गर्छ। सो अब हाम्रो के छ यहाँ f भनेको के भयो f भनेको के रे 15 भनेको f भयो, अनि यहाँ पनि 15 भनेको f भयो, अनि यो भनेको चाहिँ 2 नै भयो। यो त 2 नै भयो, यसलाई केही गर्नु परेन। अब हाम्रो भ्यालु चाहिँ के आयो त हाम्रो भ्यालु के आयो ff2 आयो। हाम्रो आन्सर के हुनेछ ff2 हुनेछ। अब हाम्रो यहाँ ff2 कता छ ff2 यता, यो चाहिँ हाम्रो के हुनेछ हाम्रो रिजल्ट हुनेछ ff2। यसको आन्सर हुनेछ ff2। अब अर्को क्वेशन हेरौं, क्वेशन नम्बर 6। क्वेशन नम्बर 6 मा which is typically the longest bit byte nibble or word भनेको छ। सबैभन्दा ठुलो कुन हो बिट भनेको बिट भनेको चाहिँ 0 या 1 भन्नेलाई बिट भन्छ हामीले। बाइट भनेको byte बाइट भनेको हाम्रो के हो 8 बिट। 8 बिट को ग्रुपलाई हामी के भन्छौं बाइट भन्छौं और क्यारेक्टर क्यारेक्टर भनिन्छ। अनि निब्बेल निब्बेल भनेको चाहिँ निब्बेल भनेको हाम्रो 4 बिट 4 बिट भनेको हाम्रो निब्बेल हो, जसलाई के भन्छौं हाफ बाइट पनि भन्ने गरिन्छ। अर्को हाम्रो वर्ड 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 भनेको हाम्रो के हो 2 बाइट 2 बाइट और 16 बिट लाई हामीले के भन्छौं वर्ड भन्छौं। सो सबैभन्दा के हुन्छ लंगेस्ट भनेको कुन हो वर्ड हुनेछ हाम्रो। हाम्रो आन्सर हुनेछ वर्ड। क्वेशन नम्बर नेक्स्ट हेरौं 7। इसको सोल्युसन गरौं। हामीलाई दिएको छ कन्भर्ट द डेसिमल 64 टु बाइनरी। डेसिमल भ्यालु दिएको छ, डेसिमल भ्यालु दिएको छ जुन चाहिँ 64 हो। त्यो 64 लाई हामीले केमा लानु छ बाइनरीमा। बाइनरीमा लानु पर्ने छ। बाइनरी भ्यालु के हो खोज्ने। अब अघिको मेथड हामीसँग छ जुन चाहिँ यो मेथड अपनाथ्यौं, सेम त्यही मेथड यता पनि अप्लाई गरौं। ल मैले टेबल इन्सर्ट गर्छु। कलम 3 टा ल्याउँ र रो
र यसको मैले बोर्डर हटाएँ। हामीलेसँग नम्बर दिएको छ 64 64 हामीसँग नम्बर छ। हामीले लानुपर्ने बाइनरीमा, सो 2 ले डिभाइड गर्ने, 6 लाई 3 ले, अनि 3 ले डिभाइड जान्छ 2 ले, 3 into 2 6, अनि 4 लाई 2 into 2 4, रिमाइन्डर 0। सबभन्दा पहिला अब नेक्स्ट टाइम 32 लाई 32 लाई दिने, 1 टाइम गयो, 3 लाई 1 टाइम, रिमाइन्डर 1 1, हाम्रो 2 बाँकी छ, 1 to 12 12 भनेको चाहिँ 6 16 ले जान्छ, रिमाइन्डर 0, अझ 2 ले 16 लाई हाम्रो 8 8 ले चाहिँ 16 लाई जान्छ, रिमाइन्डर 0, अनि अझ 2 ले 8 लाई 4 ले जान्छ, रिमाइन्डर 0, अनि 2 ले 4 लाई 2 ले 4 लाई जाने 2, रिमाइन्डर 0, अझ 2 ले 2 लाई जान्छ, 2 ले 2 लाई 1 टाइम्स, रिमाइन्डर 0। यो हाम्रो हुनेछ बाइनरी भ्याल्यु। हाम्रो बाइनरी रिजल्ट हुनेछ 1000 6 वटा 0 हुनेछ। 1000 हाम्रो के हुन्छ बटम टु टप हामीले लेख्नु पर्छ 10000। यो हाम्रो बाइनरी भ्याल्यु हुनेछ। हाम्रो कुन छ यो भ्याल्यु हाम्रो के हुनेछ बाइनरी भ्याल्यु हुनेछ। अर्को मेथडबाट पनि गरौँ। टेबल इन्सर्ट गर्छु मैले, टेबल इन्सर्ट गर्छु, अनि यो टेबल छ। यो टेबलमा मैले चाहिँ 1 2 4 8 16 32 अनि 64 हामीले भ्याल्यु राख्यौं। अब 64 हामीले निकाल्नु पर्ने के छ डेसिमल भ्याल्यु 64 को चाहिँ बाइनरी निकाल्नु पर्ने। 64 कुनलाई जोड्दाखेरि चाहिँ 64 हुन्छ। 64 लाई भनेको 64 लाई जोड्दा 0 हुन्छ, अरु सबै के हुन्छ 0 हुन्छ। सो यसको भ्याल्यु के आउँछ हाम्रो 100000। यो के हुनेछ हाम्रो बाइनरी नम्बर हुनेछ। यो भयो। अब अर्को क्वेशन हेरौं। क्वेशन नम्बर 8। कन्भर्ट द हेक्साडेसिमल भ्याल्यु C1 टु बाइनरी। हामीलाई दिएको छ C1 भ्याल्यु दिएको छ। यो C1 भ्याल्युलाई चाहिँ हामीले के गर्नु छ बाइनरीमा चाहिँ कन्भर्ट गर्नु छ। यहाँ हेरौं। अब सबैभन्दा पहिला हाम्रो चाहिँ के भन्यो हामीले 10 भन्दा 10 देखि चाहिँ हाम्रो 15 सम्म चाहिँ अल्फाबेट्सले चाहिँ रिप्रेजेन्ट गरिन्छ हेक्साडेसिमल भ्याल्युमा। जुन चाहिँ C भनेको चाहिँ के हो A भनेको 10 हो, B भनेको 11 हो र C भनेको चाहिँ हाम्रो 12 हो। C को भ्याल्यु हाम्रो 12 हो। र अर्को भ्याल्यु दिएको छ हाम्रो 1। 1 भनेको के भयो 1 नै हो। अब यो जुन 12 छ यो 12 लाई चाहिँ हामी के गरौँ बाइनरीमा कन्भर्जन गर्छौं। बाइनरीमा कन्भर्जन गर्दाखेरि चाहिँ कुन कुन जोड्दाखेरि चाहिँ 12 बन्छ त 1 2 4 8 मा चाहिँ कुन जोड्दा हुन्छ
मैले यहाँनिर टेबल इन्सर्ट गर्दै हाम्रो 1 2 4 8 कुनकुनलाई जोड्दाखेरि चाहिँ हाम्रो 12 आउँछ 8 लाई र 4 लाई जोड्दाखेरि 12 आउँछ 8 4 12 0 0 हाम्रो चाहिँ के भयो बाइनरी भ्यालु के आउँदो रहेछ 1 1 0 0 हुने रहेछ अनि यसको बाइनरी भ्यालु भनेको चाहिँ के हुनेछ हाम्रो 0 0 0 1 हाम्रो बिट रिप्रेजेन्ट गर्नलाई अब यो दुईटैलाई चाहिँ कम्बाइन गरेर लेख्दियौ कम्बाइन गरेर लेख्दा के हुन्छ हाम्रो 1 1 0 0 अनि तीनटा 0 1 यो भनेको चाहिँ हाम्रो के हो यो भ्यालु भनेको चाहिँ हाम्रो के आउनेछ बाइनरी भ्यालु आउनेछ C1 को यो भ्यालु कता छ हाम्रो A मा छ यो चाहिँ हाम्रो के हुनेछ आन्सर हुनेछ हामीले चाहिँ 4 बिट को प्याटर्नमा लगेर चाहिँ हामीले यसलाई कन्भर्जन गर्यौं अर्को क्वेशन हेरौं अब क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 मा कन्भर्ट द फलोइङ बाइनरी नम्बर टु अक्टल भनेको छ हामीलाई बाइनरी नम्बर चाहिँ दिएको छ त्यो दिएको बाइनरी नम्बरलाई हामीले के गर्नु छ अक्टलमा चाहिँ हामीले कन्भर्ट गर्नु छ अक्टलमा भनेको चाहिँ हाम्रो के हुन्छ 3 बिट को हुन्छ 3 बिट को हाम्रो अक्टल हुन्छ भनेपछि अब दिएको भ्यालु चाहिँ जुन बाइनरी भ्यालु छ त्यो बाइनरी भ्यालु चाहिँ राइट टु लेफ्ट चाहिँ हामीले 3 बिट को प्याटर्नमा चाहिँ यसलाई ब्रेक डाउन गरौँ 3 बिट को भनेपछि यो चाहिँ हामीले के गरौँ 3 बिट प्याटर्नमा यसलाई ब्रेक डाउन गरौँ हामीले चाहिँ जसरी यहाँ 3 बिटमा प्याटर्नमा चाहिँ ब्रेक डाउन गर्दा यहाँ यसरी हाम्रो दुईटा मात्र भयो भने चाहिँ अगाडिपट्टि हामीले 0 थपिनुपर्छ 0 थप्यो भने के हुन्छ भ्यालु चाहिँ सेम नै हुन्छ केही फरक पर्दैन हामीले बिट म्याच गराउनलाई मात्र हामीले यसरी 0 थप्छौं अब यो भनेको चाहिँ कति हो त हाम्रो यो भनेको चाहिँ 2 को पावर 0 2 को पावर 0 को चाहिँ 1 हुन्छ हैन 1 भनेको चाहिँ 1 हो 1 भनेको चाहिँ के भयो 0 आउँछ यो 0 भइहाल्यो अनि यो भनेको चाहिँ 1 भइहाल्यो 1 को भ्यालु भनेको यो कतातिर आउँछ 1 2 4 8 जान्छ भनेपछि यो 2 आउँछ यसको भ्यालु चाहिँ के हुन्छ 10 भनेको चाहिँ हाम्रो के हो 2 हो 2 हो यसको भ्यालु भनेको 2 अनि यसको भ्यालु भनेको कति हो 1 2 4 1 2 4 4 2 6 1 7 यसको भ्यालु 7 हो र 1 1 2 4 भनेको यसको भ्यालु चाहिँ 4 हो कति आयो हाम्रो अब भ्यालु यसलाई चाहिँ कम्बाइन गरेर लेख्दाखेरि 274 यो भ्यालु हाम्रो के हुनेछ अक्टल नम्बर हुनेछ यो भ्यालु भनेको चाहिँ हाम्रो अक्टल टू 274 आन्सर कता छ त्यो चाहिँ हाम्रो 274 चाहिँ हाम्रो आन्सर हुनेछ अर्को क्वेशन छ हाम्रो क्वेशन नम्बर 10 क्वेशन 10 हेरौं क्वेशन 10 मा भनेको छ कन्भर्ट द फलोइङ अक्टल नम्बर टु द डेसिमल 17 डेसिमल नम्बर 17 छ त्यसलाई चाहिँ के गर्नु पर्यो के रे अक्टल नम्बर चाहिँ हाम्रो 17 छ त्यसलाई चाहिँ हाम्रो डेसिमलमा हाल्नु छ कन्भर्ट द फलोइङ अक्टल नम्बर टु डेसिमलमा भनेको छ अक्टल नम्बर हाम्रो 17 दिएको छ त्यसलाई चाहिँ हामीले डेसिमलमा लानु पर्यो अक्टलको बेस हाम्रो के हुन्छ रेडिक्स और बेस हाम्रो के हुन्छ 8 हुन्छ 8 हुन्छ 8 ले चाहिँ हामीले गर्ने मल्टिप्लाई गर्ने 1 into 8 प्लस हाम्रो 7 into 8 अनि पावर भनेको हाम्रो पछाडिबाट राइट टु लेफ्ट राख्दै जाने 1 अनि यसको भ्यालु कति आउँछ 1 into 8 भनेको चाहिँ 8 हो 8 प्लस 7 into
8 को पावर 0 भनेको चाहिँ 1 हो। 7 × 1 7 कति आउँछ हाम्रो 15 हाम्रो आन्सर हुनेछ 15 हाम्रो आन्सर हुनेछ 15। अब अर्को क्वेशन हेर्नु क्वेशन नम्बर 11 हेरौँ बीसीटी कोड द बीसीटी नम्बर अफ द 4 डेसिमल 347 इज भनेको छ। सबभन्दा सजिलो हाम्रो बीसीटी कोड भनेको के हुन्छ 4 बिटको हुन्छ। यसको भनेको चाहिँ 4 बिटको हाम्रो बीसीटी कोड हुन्छ। त्यसलाई चाहिँ अब के गर्छ हामीले ब्रेकडाउन गर्छौं 4 बिटमा। 3 भनेको कति हो अनि 4 भनेको कति हो र 7 भनेको कति हो। हामीले 3 लाई पनि 4 बिटमा कन्भर्जन गरौँ। बाइनरी भ्याल्यु कति हुन्छ 3 भनेको चाहिँ 1 हाम्रो 1 2 भनेको चाहिँ 2 + 1 = 3 हुन्छ र हामीले यसै चाहिँ 4 बिट प्याटर्नमा लगाउनु पर्यो। यो भनेको हाम्रो 3 हो र यसरी नै हामीले 4 लाई पनि लानु पर्यो। 4 लाई पनि कन्भर्जन गरौँ। 4 लाई कन्भर्जन गर्दा के हुन्छ 1 1 2 4 भनेको चाहिँ 1 0 0 हाम्रो एउटा बिट पुगेन अगाडिपट्टि 0 एड गर्दिने। अनि अर्को 7 भनेको के हो हाम्रो 1 1 1 1 2 4 हो 4 3 7 हुन्छ अनि अगाडिपट्टि पुगेन 0 थप्दिने। यो चाहिँ हाम्रो के हुनेछ हाम्रो बीसीटी कोड हुनेछ। आन्सर हाम्रो के हुनेछ यो चाहिँ हाम्रो आन्सर हुनेछ। हाम्रो बीसीटी कोड भनेको चाहिँ यो हुनेछ। कुनसँग म्याच गर्छ 0011 0011 01 तीनटा 0 11 यो सँग म्याच गर्छ। यो चाहिँ हाम्रो के हुनेछ आन्सर हुनेछ। अर्को क्वेशन हेरौँ द बाइनरी नम्बर अफ द octal 45 इज। octal नम्बर 45 को बाइनरी कति हुन्छ भनेर दिएको छ। हामीलाई 85 चाहिँ octal नम्बर दिएको छ। त्यसलाई चाहिँ बाइनरीमा कन्भर्जन गर्नु छ। सबभन्दा सजिलो मेथड 4 लाई कन्भर्जन गरौँ। 4 = कति हुन्छ 4 भनेको चाहिँ 100 भनेको 4 हो हाम्रो ठीक छ। अर्को भनेको चाहिँ हाम्रो के हो 5 छ। 5 भनेको कति हो 101 यो चाहिँ हाम्रो 5 हो। अब हाम्रो दिएको रिजल्ट हेरौँ। दिएको रिजल्ट कस्तो छ 100 100010 100101 यसरी दिएको छ। अब हाम्रो यो चाहिँ यसलाई दुईटैलाई कम्बाइन गर्दा के हुन्छ 100101 हुन्छ। अनि यो चाहिँ कुनसँग म्याच हुन्छ त 100101 यो सेकेन्डसँग। यो भ्यालु चाहिँ हाम्रो के हुनेछ octal को 45 को बाइनरी भ्यालु हुन्छ 10010 हुनेछ। अर्को क्वेशन हेरौँ क्वेशन नम्बर 13 हाउ मेनी बिट्स आर इन द ओरिजिनल आस्की क्यारेक्टर। ओरिजिनल आस्कीमा कति हुन्छ हाम्रो 7 बिट हुन्छ। यसमा डाउट छैन। 7 बिट भनेको चाहिँ ओरिजिनल भ्यालु मिनिमम क्यारेक्टर भ्यालु हुन्छ भनेपछि हाम्रो अनि अपडेटेबल भयो चाहिँ हाम्रो 8 बिट हुन्छ। यसको आन्सर हुनेछ हाम्रो 7। अर्को छ हाम्रो अ बाइनरी नम्बर भ्यालु चेन्ज मोस्ट ड्रास्टिकली व्हेन द डट डट इज भनेको छ। यो क्वेशन हेरौँ। हाम्रो चाहिँ कुन भ्यालु चेन्ज हुँदा चाहिँ हाम्रो के हुन्छ हाम्रो जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ मोस्ट ड्रास्टिकली चाहिँ चेन्ज हुन्छ
सबभन्दा बढी चेन्ज इफेक्ट चाहिँ कुन भ्याल्यु चेन्ज हुँदा पर्छ भने अब हेरौँ यहाँ एमएसबी भनेको चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट, एलएसबी भनेको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट। मोस्ट सिग्निफिकेन्ट बिटले चाहिँ हाई भ्याल्युलाई चाहिँ रिप्रेजेन्ट गर्छ, जुन चाहिँ हामीले माथिपट्टि कन्भर्ट गर्यौँ। यो भनेको चाहिँ के हो, लिस्ट सिग्निफिकेन्ट बिट, यतापट्टि हानेको हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट। हाम्रो यताको भ्याल्यु चाहिँ 1 भयो चाहिँ के हुन्छ, हाम्रो ड्रास्टिकली चाहिँ चेन्ज हुन्छ। यताको भ्याल्यु भन्दा नि यताको भ्याल्यु चाहिँ हाम्रो के भयो, चेन्ज भयो मात्र हाम्रो के हुन्छ, धेरै चाहिँ के हुन्छ, हाम्रो भ्याल्युमा चाहिँ डिफ्रेन्सिएसन आउँछ। जस्तै इक्जामको लागि हेरौँ, इक्जाम्पल मसँग 1011 छ हो, 1011 छ भने मेरो चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट र मोस्ट सिग्निफिकेन्ट बिट कुन हुन्छ भन्ने कुरा हो। मेरो मोस्ट सिग्निफिकेन्ट बिट र मेरो चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट। मोस्ट सिग्निफिकेन्ट बिट भनेको चाहिँ हाइएस्ट भ्याल्यु र लिस्ट सिग्निफिकेन्ट भनेको चाहिँ लोएस्ट भ्याल्यु। मोस्ट सिग्निफिकेन्ट बिट हाम्रो के छ, 1, यो भ्याल्यु छ, यो 1 भनेको चाहिँ हाम्रो के हुन्छ, मोस्ट सिग्निफिकेन्ट बिट हुनेछ यो, अनि यो भ्याल्यु भनेको चाहिँ हाम्रो के हुनेछ, यो भ्याल्यु भनेको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट हुनेछ। यो भनेको चाहिँ हाई भ्याल्यु भइहाल्यो, यो भनेको चाहिँ हाम्रो लोएस्ट भ्याल्यु। सो हाम्रो चाहिँ चेन्ज हुनलाई, धेरै फरक पर्ने चेन्जेस हुनलाई चाहिँ हाम्रो के हुन्छ, मोस्ट सिग्निफिकेन्ट बिटले चाहिँ हाम्रो ड्रास्टिकली चाहिँ चेन्जेस गरिदिनेछ। सो यसको आन्सर चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट हुनेछ। अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 15। द डेसिमल नम्बर 188 इज इक्वल टु द बाइनरी नम्बर। हामीलाई डेसिमल नम्बर दिएको छ, त्यो डेसिमल नम्बर चाहिँ हाम्रो बाइनरी कुनसँग चाहिँ म्याच गर्छ, त्यसको चाहिँ भ्याल्यु कति हुन्छ भनेको छ। डेसिमल नम्बर कति छ, हाम्रो 188 छ, त्यो भ्याल्युलाई चाहिँ हामीले के गर्नु छ, बाइनरीमा चाहिँ निकाल्नु छ, बाइनरी भ्याल्यु पत्ता लगाउनु छ। भनेपछि 188 दिएको छ हो, त्यो 188 लाई चाहिँ हामीले के गर्नु छ, बाइनरीमा लाग्नु छ। अघिको जस्तै हामीले टेबलमा लगाऊ, वन 2 4 8 16 32 64 128 यसरी चाहिँ हामीले भ्याल्यु लगाऊ। अनि यो 188 चाहिँ यो यी भ्याल्यु मध्ये कुन भ्याल्यु जोड्यो चाहिँ 188 हुन्छ, त्यो भ्याल्यु चाहिँ पत्ता लगाउने। सबैभन्दा लार्जेस्ट भ्याल्यु भनेको चाहिँ यो 128 भन्दा ठुलो छ, 188 भनेपछि सुरु स्टार्ट गर्ने हामीले 128 बाट सजिलो। अनि 64 जोड्दा कति हुन्छ, बढी हुन्छ, 80 88 अनि 4 हुन्छ, लगभग 90 आउन सक्छ, आउँछ। त्यही भएर चाहिँ योलाई छोडेर 32 जोड्दा कति आउँछ, हाम्रो 802 भनेको 3256 160 आउँछ होला। अनि योलाई जोड्नु पर्यो, योलाई जोडेपछि योलाई पनि जोड्नु पर्यो, 16 लाई जोड्ने, अनि 8 लाई जोड्ने, अनि हाम्रो 4 लाई जोड्यो भने चाहिँ हाम्रो के आउँछ, 188 आउँछ। जोडेर हेर्नु होला है, यति गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, भ्याल्यु 188 आउँछ। हाम्रो यो 00 आएको भ्याल्यु चाहिँ हामीले जोड्नु पर्दैन, हाम्रो जुन 11 आएको छ भ्याल्यु त्यसलाई मात्र जोड्ने। भने चाहिँ हाम्रो के आयो त बाइनरी भ्याल्यु, अब 10111100 यो भ्याल्यु आयो। यो भ्याल्यु जता छ
त्यो चाहिँ हाम्रो के हुनेछ बाइनरी भ्यालु छ। यो भ्यालु कोसँग म्याच गर्छ सुरुको भ्यालुसँग म्याच गरिरहेछ भने चाहिँ यसको आन्सर हुनेछ हाम्रो ए आन्सर हुनेछ। हाम्रो क्वेशन नम्बर 15 भयो। अब 16 व्हिच अफ द फलोइङ इज नोट अ ओड साइज। कुन चाहिँ ओड साइज होइन। कुन चाहिँ ओड साइज होइन भनेको छ। ओड साइज हाम्रो के हुन्छ 2 को पावर n बिट 2 को पावर बिटमा जान्छौँ हामी नम्बर अफ इनपुट पनि भनिन्छ। 2 को पावर n भनेको चाहिँ के हुन्छ 1 बाट स्टार्ट हुन्छ 1 2 4 8 16 32 64 128 सो यसरी हुन्छ। सो यसमा चाहिँ कुल मिलेर 8 पनि आउँछ हाम्रो 16 पनि आउँछ 64 पनि आउँछ 128 आउँछ 256 आउँछ हैन अनि 512 आउँछ 1024 आउँछ। सो हाम्रो के हुन्छ यसको बिट भनेको चाहिँ हाम्रो 28 चाहिँ हुने छैन। अर्को हेरौँ 16 नम्बर कन्भर्ट द बाइनरी टु डेसिमल। बाइनरी नम्बर दिएको छ त्यसलाई चाहिँ हामीले के गर्नु छ डेसिमलमा चाहिँ कन्भर्जन गर्नु छ। सजिलो छ। हामीलाई चाहिँ कन्भर्ट बाइनरी नम्बर टु डेसिमल भनेको छ। यसको सोलुसन गरौँ। हामीलाई दिएको जुन भ्यालु छ यो भ्यालुलाई के गर्ने 2 ले चाहिँ के गर्ने मल्टिप्लाई गर्ने या के गर्ने यस्तै टेबल बनाएर के गर्ने यो भ्यालुलाई चाहिँ राख्ने यो भ्यालुलाई राख्ने अनि जुन जुन 1 1 छ त्यो भ्यालु चाहिँ जोड दिने। त्यो भ्यालुलाई जोड्यो भने के हुन्छ डेसिमल भ्यालु आउँछ। मैले 0 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस हाम्रो 3टा 1 भयो 3टा 1 अर्को चाहिँ छ 0 0 इन्टु 2 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 9 छ सायद। भनेपछि हाम्रो कुन छुट्यो 0 1 ठिक छ 0 0 दुईटा 0 ठिक छ 3टा 1 1 2 3 ठिक छ अनि एउटा 0 ठिक छ। यो गरेपछि अनि हामीले पावरमा लेख्दै गर्ने। पावरमा हाम्रो पावरमा भ्यालु राखौँ 0 बाट स्टार्ट गर्ने 1 2 3 4 5 6 7। अब यो भ्यालुलाई चाहिँ क्याल्कुलेसन गर्ने। यो भ्यालुलाई क्याल्कुलेसन 2 को अब 0 को पावर के अरे 0 इन्टु 2 को पावर 7 यो जति गरे पनि 0 नै आउँछ। 0 सँग मल्टिप्लाई गर्न छ भने 0 सो 0 अनि 2 को पावर 6 2 को पावर 6 भनेको 6 टाइम चाहिँ 2 इन्टु 2 2 इन्टु 2 इन्टु 2 इन्टु 2 6 वटा गर्नुपर्छ 3 2 5 2 दुनी 4 4 दुनी 8 8 दुनी 16 16 दुनी 32 32 दुनी 64 64 चाहिँ हाम्रो के हुन्छ आन्सर हुन्छ 64 प्लस 0 यहाँ के छ 0 छ 0 इन्टु जति आए पनि यहाँ 0 नै हुनेछ 0 प्लस अनि यो पनि 0 नै छ 0 प्लस अनि यो भनेको चाहिँ 2 को पावर 3 भनेको चाहिँ 3 टाइम्स 2 दुनी 4 दुनी 8 8 इन्टु 1 इक्वल टु 8 आउनेछ प्लस 2 को पावर 2 भनेको चाहिँ 4 4 प्लस 1 इक्वल टु 4 प्लस 2 को पावर 1 भनेको चाहिँ 2 2 इन्टु 1 2 प्लस
0 इन्टु 1 भनेको चाहिँ 0 नै हुनेछ। हाम्रो यो भ्यालु आयो। यो भ्यालुलाई चाहिँ जोड्दाखेरि कति आउँछ टोटल? 64 मा 8 जोड्ने, 4 जोड्ने अनि 2 जोड्ने, यो जति जोडेर आउँछ त्यो भ्यालु हाम्रो के हुनेछ? हाम्रो डेसिमल भ्यालु हुनेछ, जुन चाहिँ आउनेछ 76। चौसठी, 64 मा 4 जोडे 68, 68 2 70, 8 68 78, 78 आउनेछ है। हाम्रो आन्सर आउनेछ 78 आउनेछ। 78 छ, 78 आन्सर हुनेछ हाम्रो 78। अर्को छ हाम्रो कन्भर्ट द बाइनरी नम्बर 82 टु हेक्साडेसिमल भनेको छ। बाइनरी नम्बर दिएको छ, हेक्साडेसिमल लानु छ। यो नम्बर दिएको छ, योलाई चाहिँ के गर्नु छ हामीले? हेक्साडेसिमलमा चाहिँ लानु छ। हेक्साडेसिमल लान सबैभन्दा सजिलो तरिका 4 बिट प्याटर्नमा चाहिँ ब्रेकडाउन गर्ने अनि जुन भ्यालु आउँछ त्यो भ्यालुले चाहिँ लेखिदिने। अब यो जुन भ्यालु दिएको छ बाइनरी भ्यालु, यो भ्यालुलाई के गर्ने? 4 बिटको प्याटर्नमा चाहिँ ब्रेकडाउन गर्ने। 4 बिट भनेको चाहिँ यहाँ हुन्छ, 4 बिट, यहाँ अगाडि 4 छ, यहाँ 4, 8 बिट छ, ठेकै भयो। अब यो भनेको कति हो? यो भनेको कति हो? त्यति निकालेपछि पुग्यो। यो भनेको के हो? 1 1 2 4 8 8 छ 12, 12 आउँछ। अनि यो भनेको कति हो हाम्रो? 1 2 4 8 8 4 12, 12 2 15, 12 2 14। अब 12 भनेको हो, ए भनेको चाहिँ हाम्रो 10 हो, ए भनेको 10 हो, 11 भनेको चाहिँ बी हो, अनि 13 भनेको चाहिँ हाम्रो के हो? सरी 12 भनेको चाहिँ हाम्रो सी हो। सो यसको भ्यालु के हुनेछ? सी हुनेछ। अनि 14 भनेको चाहिँ हाम्रो कति हो? ई हो। अब यसको भ्यालु कति आयो? सीई। हाम्रो हेक्सा भ्यालु कति हुनेछ? हाम्रो आन्सर सीई हुनेछ। सीई, सीई यो भ्यालु चाहिँ हाम्रो के हुनेछ? आन्सर हुनेछ। अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 19। हेक्साडेसिमल लेटर A to A through the F are used for the decimal equivalent value from भने माथिको क्वेसनमा मैले यो डिस्कस गरिसकेँ। 1 देखि हाम्रो 9 सम्म चाहिँ नम्बर हुन्छ र 10 देखि 15 सम्म चाहिँ हाम्रो के हुन्छ? अल्फाबेट्स हुन्छ। 10 भनेको चाहिँ A हो अनि 15 भनेको चाहिँ F हो भनेको छौँ। 10 to 15 आन्सर हाम्रो हुन्छ 10 to 15। क्वेसन नम्बर 20 लास्ट क्वेसन हेरौँ। हाम्रो के छ? अ डेसिमल 11 11 इज बीसीडी इज भनेको छ हामीलाई। क्वेसन नम्बर 20 मा के देखा? 11 दिएको छ डेसिमल भ्यालु, जसको चाहिँ बीसीडी कोड निकाल्नु पर्छ। बाइनरी कोडेड डेसिमल भ्यालु निकाल्नु पर्ने छ, जुन चाहिँ के हुन्छ? बीसीडी भनेको चाहिँ हाम्रो के छ? बीसीडी भनेको चाहिँ हाम्रो के हुन्छ? 4 बिट हुन्छ। अघि पनि मैले भने 4 बिटको हुन्छ। सो यसलाई चाहिँ अब हामी 4 बिटमा चाहिँ कन्भर्जन गरौँ। 1 भनेको के हो? 1 भनेको 1 नै हुन्छ बाइनरीमा हो। अर्को पनि 1 भनेको 1 नै हो। अब यसको लागि के गर्नु पर्यो? 4 बिट प्याटर्नमा पुर्याउनु छ भने चाहिँ 3टा 1 जोड्ने, यसो नि 3टा 1 जोड्दियो भने यो दुईटैलाई चाहिँ कम्बाइन गरेर लेख्यो भने के आउँछ? हाम्रो यसलाई चाहिँ कम्बाइन लेखेर गर्दाखेरि के आउँछ? यो भ्यालु आउँछ। यो भ्यालु कता छ?
0001001 तीनटा 0 एउटा 1 तीनटा 0 एउटा 1 तीनटा 0 एउटा 1 तीनटा 0 एउटा 1 यो भ्यालु हाम्रो के हुन्छ आन्सर हुनेछ। यो त थियो हाम्रो यो क्वेशन सेटको सोलुसनहरु र फिडब्याकहरु। सायद यो भिडियोले चाहिँ तपाईहरुलाई चाहिँ हेल्प गर्नेछ र कसरी चाहिँ यिनीहरुको आन्सर सोलुसन गर्ने भन्ने कुरा पनि थाहा पाउनु भयो होला र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र यस्तै एक्जामको लागि हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। आजको यो भिडियोमा यति नै र अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौं। आजको लागि यति नै, धन्यवाद।